कान्छीलाई हस्पिटलबाट डिस्चार्ज गरिसकेपछि सागरले आफ्नो श्रीमतीलाई लिएर आफ्नो मित दाजु विदंशको घरमा लिएर जान्छन् र विदंशले पनि मेरै घरमा बस्नु मेरै घरलाई आफ्नै घर सम्झेर बस्नु भनेर विदंशले आफ्नो मित बहिनी र मित ज्वाइँलाई लिएर जान्छन् र त्यहाँ सबैजना मिलिजुली बसिरहेका हुन्छन् र त्यतिकैमा विदंशको श्रीमतीलाई भने माइतबाट कल आइरहेको हुन्छ र माइतबाट घर जग्गा जमिन सबै लिलाम भएको भनी भयो मलाई उद्धार गर्नुहोस् सहयोग गर्नुहोस् भनेर आफ्नो बुवा आमाले छोरीलाई फोन गरिसकेपछि छोरीले आफ्नो बुवा आमाको दुःख कष्ट देख्न नसकेर हुन्छ म जसरी भए पनि म उकासी दिन्छु जग्गा जमिन घरहरू भनेर भनिरहेकी हुन्छन् तर यता विदंशले भने ब्याङ्क ब्यालेन्स भएको पैसा आफ्नो श्रीमतीलाई थाहा नदिकन कान्छी बहिनीको लागि उपचार खर्चको लागि उपचार खर्च गरिसकेका हुन्छन् र विदंशले सोचिरहेका हुन्छन् मैले यो पैसा त ब्याङ्कमा 22 लाख राखेको थिएँ यो सबै कुराहरू मेरो श्रीमतीलाई थाहा थियो भनेर मनमनै सोचिरहेका हुन्छन् यता सागरले भने सोधिरहेका हुन्छन् दाजु तपाईँको पैसा कहिलेसम्म तिर्नुपर्ने मलाई भन्नुभएको भए त मलाई तिर्न सजिलो हुन्थ्यो भनेर सागरले भनिरहेका हुन्छन् र तर विदंशले भने जहिले तिरे पनि भइहाल्यो नि जतिखेर तिर्न सक्छौ त्यतिखेर तिरन भनेर भनिरहेका हुन्छन् ती कुराहरू सबै कुराकानी गरेको सबै कुराहरू विदंशको सालीले सुनिसकेपछि विदंशको सालीले आफ्नो भेनाजु र कान्छीलाई र सागरलाई लिएर आइरहेको चिया पनि त्यहीँनिर बाटोमै गोप्याइदिन्छन् र सिसा ग्लासहरू सबै फुट्छन् र सागर र विदंशले तिन छक्क परेर हेरिरहेका हुन्छन् होइन के भएछ होइन के को आवाज आयो र यो 81 ग्लास फुटेको आवाज आयो भनेर हेर्छन् तर उता आफ्नो सालीले ती चिया पोखाइदिइरहेको देखिसकेपछि विदंश र सागरले ती सालीपट्टि हेरिरहेका हुन्छन् र सालीले पनि आफ्नो भिनाजुलाई हेरिरहेकी हुन्छन् हो दर्शकबिन अब आउने एपिसोडमा अब के हुन्छ होला त विदंश र विदंशको श्रीमती बीच यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडको प्रतीक्षामा बस्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नुहोला र भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु हवस् त नमस्कार सेवारो वस्तुहरू जङ्गलबाट ल्याउँदै कहिले उठाउनु हुने अहिले त अहिले कान्छी त मोटाएर बोक्नु टाइम लाग्छ अन्त त्यो बाँधमा चाहिँ झ्याउ लाग्छ
पहिलो पल्ट जोतायो अनि त्यस फर्ने अनि फेरि जोताइदिइहाल्ने क्या, कोराले